सम्झौता अनुमोदन गर्दै नेपालले सार्वभौम लोकतान्त्रिक मुलुक प्रमाणित गरेको एमसीसी मुख्यालयको भनाई, कार्यान्वयन अगाडि बढ्ने उल्लेख। अमेरिकी सहयोग निकाय एमसीसीले आफू र नेपाल सरकार बीच 50 करोड अमेरिकी डलर बराबरको अनुदान सम्झौता नेपालको संघीय संसदबाट अनुमोदन भएको स्वीकार गर्दै अब कार्यान्वयनको दिशातर्फ गएको जनाएको छ। एमसीसी मुख्यालयले मंगलबार राति विज्ञप्ति जारी गर्दै नेपालको संघीय संसदबाट फागुन 15 गते अनुमोदन भएको एमसीसी सम्झौतालाई आफूले स्वीकार गरेको जनाएको हो। सम्झौतालाई लिएर नेपालमा विवाद भएपछि सत्ता गठबन्धनले 12 बुँदे व्याख्यात्मक घोषणासहित अनुमोदन गरेको थियो। एमसीसी सम्झौतालाई अनुमोदन गर्ने निर्णयले नेपाल सरकारलाई सार्वभौम सत्ता सम्पन्न लोकतान्त्रिक राज्यको रूपमा सधैँ कायम राखेको पनि विज्ञप्तिमा उल्लेख छ। अमेरिका र एमसीसी मुख्यालयले यसअघि पटक पटक सम्झौता अनुमोदन गर्ने कि नगर्ने भन्ने निर्णय लिने अधिकार नेपाल सरकार र सार्वभौम संसदको रहेको उल्लेख गरेको थियो। सम्झौताको अनुमोदनले 5 वर्षे कार्यक्रमलाई कार्यान्वयन गर्ने दिशामा काम जारी राख्न बाटो खुला गरेको एमसीसी मुख्यालयले जनाएको छ, जसले बिजुलीको थप भरपर्दो आपूर्ति, कम यातायात लागत र नेपाली जनताका लागि थप रोजगारी सिर्जना गर्न मद्दत गर्नेछ विज्ञप्तिमा भनिएको छ। काठमाडौँ स्थित अमेरिकी राजदूतावासले फागुन 15 गते अनुमोदन भएको केही घण्टामै विज्ञप्ति निकालेर अनुमोदनले सम्झौता कार्यान्वयनका लागि बाटो खोलेको जनाएको थियो। मुख्यालयद्वारा विज्ञप्तिमा नेपालको कुल जनसङ्ख्याको झन्नै 80% नेपालीलाई सहयोग गर्ने आशाका साथ नेपालको ऊर्जा र यातायात क्षेत्रलाई आधुनिकीकरण गर्ने आफ्नो लक्ष्य निर्धारण गरी नेपाल सरकारले सन् 2017मा एमसीसी अनुदानमा हस्ताक्षर गरेको पनि जनाएको छ। नेपालमा अमेरिकाले संसदबाट व्याख्यात्मक घोषणा सहितको अनुमोदनलाई के गर्छ भनेर प्रश्न आइरहँदा यसअघि अमेरिकी राजदूतावास र मंगलबार राति एमसीसी मुख्यालयले अनुमोदनसँगै कार्यान्वयनको दिशातर्फ उन्मुख भएको प्रश्न पारेको हो। एमसीसी पास गर्न सहयोग गर्नेलाई सरकारको धन्यवाद। कुनै पनि मुलुक विरुद्ध नेपालको भूमि प्रयोग हुन नदिने प्रतिबद्धता। सरकारले मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसीलाई प्रतिनिधि सभाबाट अनुमोदन गराउन सहज वातावरण निर्माण गरिएको भन्दै सम्बद्ध सबैलाई धन्यवाद व्यक्त गरेको छ। मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसीलाई मिति 2078 11 15 गते प्रतिनिधि सभाबाट अनुमोदन गराउन सहज वातावरण निर्माण गरी सहयोग गर्नुहुने गठबन्धनमा आबद्ध राजनैतिक दलहरू, प्रमुख प्रतिपक्षी दल लगायत अन्य राजनीतिक दलहरू, प्रतिनिधि सभाका सम्माननीय सभामुख र माननीय सदस्यहरू सबैलाई नेपाल सरकार हार्दिक धन्यवाद ज्ञापन गर्दछ। साथै यस क्रममा प्राप्त सहयोग र सद्भावप्रति सम्पूर्ण नेपाली दिदी बहिनी तथा दाजुभाइहरू, नागरिक समाज, सञ्चार जगत, बुद्धिजीवी, उद्योगी, व्यवसायी सबैमा नेपाल सरकारको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्ने, सबै मुलुकहरूसँग मैत्रीपूर्ण सम्बन्ध कायम गर्ने, नेपालको परराष्ट्र नीतिको मर्म अनुरूप छिमेकी मित्र राष्ट्रहरू भारत एवं चीन लगायत कुनै पनि मित्र राष्ट्रको विरुद्ध नेपाली भूमि प्रयोग हुन नदिन नेपाल सरकारको प्रतिबद्धता व्यक्त गर्ने। सरकारले विशेष अदालतको अध्यक्षमा उच्च अदालत पाटनका न्यायाधीश श्रीकान्त पौडेललाई नियुक्त गर्ने निर्णय गरेको छ। फागुन 16 गते बसेको मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले विशेष अदालतको सदस्यहरूमा रमेश कुमार पोखरेल, जमुना भट्टराई, शालिग्राम कोइराला, बलभद्र वास्तुला र खुशी प्रसाद थारूलाई तोकेको जनाएका हुन्। त्यसैगरी सरकारले परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान विकास समितिमा 5 जना सदस्य मनोनित गरेको छ। समितिमा दुर्गा प्रसाद भट्टराई, प्राध्यापक डाक्टर कुसुम साके, बालानन्द शर्मा, शेखर गोल्छा र प्रेम प्रसाद लिम्बूलाई मनोनयन गरेको मन्त्री कार्कीले बताए। विशेष अदालतको अध्यक्षमा उच्च अदालत पाटनका माननीय न्यायाधीश श्रीकान्त पौडेल, सदस्यमा उच्च अदालत जनकपुर वीरगञ्ज इजालसका माननीय न्यायाधीश श्री रमेश कुमार पोखरेल, उच्च अदालत विराटनगरका माननीय न्यायाधीश श्री यमुना भट्टराई, उच्च अदालत पोखरा बागलुङ इजालसका माननीय न्यायाधीश श्री शालिग्राम कोइराला, उच्च अदालत तुलसीपुर बुटोल इजालसका माननीय न्यायाधीश श्री
बलभद्र बास्तोला र उच्च अदालत पाटनका मान्य न्यायाधीश श्री खुशी प्रसाद थारू तथा राजस्व न्यायाधिकरण काठमाडौँको कानुन सदस्य एवं अध्यक्ष पदमा उच्च अदालत पाटनका मान्य न्यायाधीश श्री टेक प्रसाद ढुङ्गानालाई तोक्ने, खानेपानी महसुल निर्धारण आयोगको अध्यक्ष एवं सदस्य सिफारिस समितिको सदस्य पदमा बाणगङ्गा नगरपालिका वडा नम्बर 11 कपिलवस्तुका भूपेन्द्र प्रसाद अर्याललाई नियुक्त गर्ने, भूतपूर्व ब्रिटिस गोर्खा सैनिकहरूका सम्बोधन हुन बाँकी रहेका मागहरूको बारेमा संयुक्त अधिराज्य सरकारसँग वार्ता गर्न संयुक्त अधिराज्यका लागि नेपाली राजदूतको नेतृत्वमा नेपाली प्रतिनिधि मण्डल गठन गर्ने। त्यसैगरी सरकारले विभिन्न प्रसारण लाइन आयोजनाका लागि जग्गा प्राप्तिका लागि अधिकारी तोक्ने निर्णय समेत गरेको मन्त्री कार्कीले बताए। राजस्व न्यायाधिकरण काठमाडौँको कानुन सदस्य एवं अध्यक्ष पदमा उच्च अदालत पाटनका न्यायाधीश टेक प्रसाद ढुङ्गानालाई तोकेको छ। सरकारले खानेपानी महसुल निर्धारण आयोगका अध्यक्ष एवं सदस्य सिफारिस समितिको सदस्य पदमा बाणगङ्गा नगरपालिका वडा नम्बर 11 कपिलवस्तुका भूपेन्द्र प्रसाद अर्याललाई नियुक्त गरेको छ। भूपू गोर्खा सैनिकका सम्बोधन हुन बाँकी रहेका मागहरूका बारेमा बेलायतसँग वार्ता गर्न बेलायत स्थित नेपाली राजदूतावासको नेतृत्वमा समिति गठन गर्ने निर्णय समेत सरकारले गरेको छ। स्थानीय तहमा सत्तारूढ गठबन्धन बीच चुनावी तालमेल नहुने कांग्रेस प्रवक्ता महतको भनाई, संसद सुचारू गर्न पहल जारी रहने। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले स्थानीय तह निर्वाचनमा सत्तारूढ गठबन्धन बीच चुनावी तालमेल नहुने संकेत गरेका छन्। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका प्रवक्ता महतले सत्तारूढ दलहरूबीच स्थानीय तह निर्वाचनमा चुनावी तालमेल गरेर जाने अवस्था आफूले नदेखेको बताएका हुन्। उनले स्थानीय आवश्यकतालाई ध्यानमा राखेर स्थानीय तहको निर्वाचन सम्पन्न हुने भएकाले दलहरूले आआफ्नै ढङ्गले उम्मेदवारी दिने तर्क समेत गरे। वैशाख 30 गते स्थानीय निकायको निर्वाचन हुँदैछ, 30 गते त्यो सम्पन्न हुन्छ, त्यसमा कुनै दुविधा छैन र यो गठबन्धनकै नेतृत्वमा निर्वाचन अगाडि बढ्छ। जहाँसम्म गठबन्धन सरकारमा बसेका दलहरूले यो निर्वाचनमा पनि गठबन्धन गरेर जान्छन् कि जाँदैनन् भन्ने विषय छ। अब स्थानीय निकायको निर्वाचन अलि अब ठुलो सङ्ख्यामा हुने र हाम्रो यो पद्धति पनि छ। हाम्रो पावर डेलिगेट्स हामीले क्षेत्रीय समिति, जिल्ला समिति, प्रदेश समितिलाई पावर डेलिगेट्स गरेको पनि कुरा छ र स्थानीय तहको आफ्नै विशिष्ट परिवेश र परिस्थिति पनि छ। त्यसले गर्दा यो केन्द्रीय नेतृत्वले नै सम्पूर्ण कुरो चाहिँ टुङ्ग्याउने, बाँडफाँड गर्ने भन्ने त्यो अव्यावहारिक हुन्छ र विधानत पनि त्यो सम्भव हुँदैन। त्यसकारण स्थानीय आवश्यकताहरूलाई ध्यानमा राखेर पनि कतिपय ठाउँमा समझदारीहरू पनि हुन सक्दछ। कतिपय ठाउँमा दलहरूले आफ्नो हिसाबले लड्न पनि सक्ने सम्भावना पनि त्यतिकै छ। प्रवक्ता महतले प्रमुख प्रतिपक्ष दल एमालेलाई सहमतिमा लिएर संसद सुचारू गराउन आफ्नो पार्टीले प्रयास जारी राख्ने बताए। उनले सभामुख अग्निप्रसाद सापकोटा र माधव नेपाल सहितका 14 जना सांसदको विषय अदालतमा विचाराधीन मुद्दा भएकाले त्यसलाई छाडेर एमालेले संसद सुचारू गराउन पुनर्विचार गर्नुपर्ने धारणा समेत राखे। चालू अधिवेशन अन्त्य गरेर आगामी बजेट अधिवेशनमा विपक्षी दलको सहभागिता आवश्यक भएकाले पनि एमालेलाई सहमतिमा ल्याएर संसद सुचारू गराउन आफ्नो पार्टीले प्रयास जारी राख्ने उनको तर्क थियो। विपक्षी दलसँग हामीले निरन्तर संवाद पनि गरिराखेका छौँ। यो एमसीसीको सन्दर्भमा पनि हामीले यो संसदमै सक्रिय सहभागी भएर यसमा समर्थन गरौँ र अरू तपाईँहरूको चासो चिन्ताको विषयमा पनि तपाईँले आफ्नो कुराहरू संसदमै राख्न सक्नुहुन्छ भनेको त्यो समझदारी त्यतिखेर बन्न सकेन। तर मलाई लाग्छ आगामी दिनमा उहाँहरूले पनि पुनर्विचार गर्नु होला। 14 सांसदको विषय जुन उहाँहरूले उठाइरहनु भएको छ त्यो अब अदालतमा विचाराधीन विषय छ। हामीले निर्णय गरेर केही हुने अवस्था पनि छैन। त्यसो हुनाले अब सभामुखको विषय पनि फेरि त्यसैसँग जोडिएको विषय हो। त्यसो हुनाले मलाई लाग्दछ एमाले दलले पनि यसमा पुनर्विचार गर्ला। हामी निरन्तर कोसिसमा छौँ। प्रवक्ता महतले एमालेलाई सहमतिमा ल्याएर संसद सुचारू गराउन प्रधानमन्त्री शेरबहादुर देउवा आफैले संवादलाई निरन्तरता दिने बताए।
संसद अवरोधको निकास खोज्न नसक्नु सरकारको कमजोरी भएको सांसदको भनाई। अवरोधले जनमतप्रति विश्वासघात भएको आरोप। प्रतिनिधि सभाको बैठकमा प्रमुख प्रतिपक्ष दल नेकपा एमाले अवरोध कायमै राखेको छ। बुधबारको प्रतिनिधि सभा बैठकमा पनि प्रमुख प्रतिपक्ष दल एमाले नाराबाजी सहित अवरोध कायमै राखेको हो। पार्टीले कारबाही गरेका 14 जना सांसदहरूलाई सभामुखले कारबाहीको सूचना निकाल्नुपर्ने माग राख्दै एमाले निरन्तर संसद अवरोध गर्दै आएको छ। एमालेको अवरोधका बीच बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले राष्ट्रिय सूचना आयोगको वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2077-78 पेश गरे। सभामुखको अनुमतिले नेपालको संविधानको धारा 294 बमोजिम राष्ट्रिय सूचना आयोगको वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2077-78 सदन समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। प्रतिनिधि सभाको आगामी बैठक फागुन 22 गते आइतबारका लागि बोलाइएको छ। पूर्व प्रधानमन्त्री तथा जनता समाजवादी पार्टी नेपालका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले सरकारले संसद अवरोधको निकास खोज्न नसक्नु गैर जिम्मेवारीपन भएको आरोप लगाएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकपछि उनले जनताको समस्या संसदमा नराखी ज्याला लिनु लज्जास्पद भएको बताए। अध्यक्ष भट्टराईले सरकारले संसदको अवरोध नहटाउनु जनताको अपमान भएको आरोप समेत लगाए। जनताको सर्वोच्च प्रतिनिधि सभा 6 महिनादेखि बन्द बस्नु उपयुक्त होइन। मैले अस्ति संसदमा बोल्दा नि राखेँ। सत्ता पक्ष प्रतिपक्ष हामी सबै जिम्मेवार बनेर यसको निकास खोजौँ। संसारमा सबै कुराको त निकास निस्कन्छ होइन। युद्धको बिचमा त मान्छेले वार्ता गरेर समाधान गर्छन् भने हामी त युद्धमा त छैनौँ। त्यसैले यो गैर जिम्मेवारपन भयो र यसरी मलाई बडो हिंसा र लज्जाबोध हुन्छ। जनताको प्रतिनिधि हामी आउँछौँ, हस्ताक्षर गर्छौँ, भत्ता बुझ्छौँ, हिँड्छौँ, काम केही गर्दैनौँ भने बिना कामको ज्याला लिनु त राम्रो त होइन यो त। त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले प्रमुख प्रतिपक्ष दल एमाले प्रति इङ्गित गर्दै कुबुद्धि हटेपछि मात्र संसदको अवरोध अन्त्य हुने बताए। उनले सत्ता पक्षले संसद सुचारू गराउन टुनामुना गरिरहे पनि सफल हुन नसकेको बताए। अध्यक्ष नेपालले नेकपा एमाले संसद अवरोध गरेर जनताप्रति विश्वासघात गरेको आरोप लगाउँदै आउने चुनावमा यसको मूल्य चुकाउनु पर्ने चेतावनी दिए। जहिले त्यो कुबुद्धि सप्रिन्छ तहिले अब त्यसमा तपाईँहरूको पहल चाहिँ के हुन्छ? सद्बुद्धि आओस् भन्ने चाहिँ सत्तापक्षको सद्बुद्धि चाहिँ के भूमिका? सत्तापक्षले चाहिँ धेरै टुनामुना लगाइरहेछ, टुनामुना काम गरिरहेछ। त्यस्तै कानून न्याय तथा संसदीय मामिला मन्त्री एवं नेपाली कंग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले परिस्थितिलाई ख्याल गरेर अत्यावश्यक काम कारबाही संसदमा सुचारू गरिएको बताए। उनले लामो नाराबाजी जिम्मेवारीपूर्ण नभएको र अब चाँडै त्यो समस्याको समाधान हुने बताए। अवरुद्ध भइरहेको मान्ने कि चलिरहेको मान्ने स्थिति त्यो छ र पनि हामी यो परिस्थितिलाई ख्याल गरेर अत्यावश्यक काम कारबाही चलिरहेको छ, चलाइरहेकै छ। अहिलेको अवस्था यो नै हो र पनि यो लामो नाराबाजी, एकतर्फी नाराबाजी उपयुक्त भएन, जिम्मेवारपूर्ण भएन, यो चाहिँ देखिन थालेको छ। त्यस्तै प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका संसदीय दलका उपनेता सुभाष नेमुवाङले संसद नचल्नु सत्ता पक्षको लागि ठूलो र गम्भीर विषय भए पनि अहिलेको सरकार र सभामुखले त्यसलाई गम्भीर रूपमा नलिएको आरोप लगाए। उनले प्रधान न्यायाधीश जोलेन्द्र शमशेर जबरा विरुद्ध सत्ता पक्षले ल्याएको महाभियोग पास गर्न नभई दर्ताका लागि मात्र ल्याएको बताए। वास्तवमा संसद सरकारको बिजनेसबाट चल्छ। संसदले सरकारको काम गर्छ। सरकारले दिएका बिजनेसहरूमा आधारित भएर संसदले काम गर्छ। संसदीय प्रणाली भनेकै त्यही हो। त्यसैले संसद 1 मिनट चलेन भने अथवा संसद अवरुद्ध रह्यो भने त्यो सरकारको लागि भयङ्कर ठुलो चिन्ताको विषय हो।
त्यस्तै नेकपा माओवादी केन्द्रका नेता तथा पूर्व मन्त्री गिरिराजमणि पोखरेलले पार्टीको निर्णय विपरीत एमसीसी यथास्थितिमा संसदबाट पारित गरेको भन्दै आपत्ति जनाए। उनले एमसीसी पारित गरिसकेपछि पार्टीका अध्यक्ष पुष्पकमल दाहालले पत्रकार सम्मेलन गरेर दिएको अभिव्यक्तिको पार्टीमा अन्तर्विरोध सुरु भएको बताए। नेपाली समाजको अन्तर्विरोध पार्टीमा अभिव्यक्त हुन्छ। हाम्रो महाधिवेशन 8औं महाधिवेशन सकिएको थियो, त्यसले चाहिँ एमसीसी चाहिँ यथास्थितिमा पारित नगर्ने भनेको थियो। अब अहिले प्रतिनिधि सभाले 15 गते एमसीसी पास गरिदियो। संसदका केही घोषणाहरू छन्, उधारो एमसीसीका कुराहरू आए। अब हाम्रो महाधिवेशनको स्पिरिटसँग यो मेल खान्छ कि खाँदैन भनेर स्वाभाविक ढङ्गले चाहिँ प्रश्न त उठेकै छ। त्यस्तै नेपाली कङ्ग्रेसका नेता मिन विश्वकर्माले प्रधान न्यायाधीश जबरामाथि लगाइएको महाभियोग प्रस्तावको प्रक्रिया अगाडि बढेको बताए। उनले महाभियोग प्रस्ताव सिफारिस समिति बनेपछि त्यसको विषय पनि टुङ्गिने बताए। दर्ता गरिसकेपछि महाभियोग प्रस्ताव ठिक छ छैन भनेर त्यसको सिफारिस गर्ने महाभियोग प्रस्ताव सिफारिस समिति बन्नुपर्छ। त्यो समितिमा सबै दलको प्रतिनिधित्व हुने प्रतिनिधि सभा नियमावलीमा व्यवस्था छ। त्यसो भएको हुनाले भर्खरै एमसीसीको विषयले अलिकति संसद गर्मागर्मी भएको थियो र दलहरूका बिचमा छलफल हुँदैछ। छलफल भइसकेपछि चाँडै नै टुङ्गिन्छ। त्यो समिति बनेपछि अगाडि बढ्छ। त्यस्तै नेकपा एकीकृत समाजवादीका सांसद जीवनराम श्रेष्ठले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि लगाइएको महाभियोग प्रस्ताव संसदबाट पारित हुने विश्वास व्यक्त गरे। अब यसको चाहिँ नि कानुनी प्रावधानहरू छन्। अब त्यो प्रावधान अनुसार नै अब प्रक्रियाहरू चाहिँ अगाडि बढ्छ। अब यो चाहिँ नि प्रक्रिया अगाडि बढाउने तर्फै गइरहेछ। सांसद श्रेष्ठले नेकपा एमाले संविधानको सर्वोच्चताको नारा लगाइरहे पनि संविधान विपरीतका काम गरिरहेको आरोप लगाए। प्रमुख दलले वैदेशिक सम्बन्धलाई सत्तारोहणको सिँढी बनाएको राप्रपा अध्यक्ष लिङदेनको आरोप। राज संस्था नबोक्ने कमल थापाको उद्घोष। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले प्रमुख राजनैतिक दलहरूले वैदेशिक सम्बन्धलाई सत्तारोहणको सिँढी बनाएका कारण वैदेशिक सम्बन्ध खलबलिन पुगेको बताएका छन्। बुधबार राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्य समितिको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष लिङदेनले प्रमुख राजनैतिक दलहरूले वैदेशिक सम्बन्धलाई सत्तारोहण गर्ने सिँढीका रूपमा प्रयोग गरेका कारण वैदेशिक सम्बन्ध खलबलिन पुगेको बताएका हुन्। प्रमुख राजनैतिक दलहरूकै कारण नेपाल शक्ति राष्ट्रहरूको रणनैतिक प्रतिस्पर्धा स्थलका रूपमा परिणत भएको उनको भनाइ छ। उनले दलहरूको सत्ता केन्द्रित क्रियाकलापका कारण देश गम्भीर सङ्कटतर्फ उन्मुख भएको बताए। अध्यक्ष लिङदेनले राज्यका प्रमुख 3 अङ्गका बीचमा हुनुपर्ने शक्ति नियन्त्रण र सन्तुलनको अवस्था ध्वस्त भएको उल्लेख गर्दै जनताले सरकार भएको अनुभूति गर्न नपाएको उल्लेख गरे। अहिले प्रमुख राजनीतिक दलहरूका सत्ता केन्द्रित क्रियाकलापका कारण गम्भीर सङ्कटतर्फ उन्मुख छ। मुलुकका 3 प्रमुख अङ्गहरूका बीच रहनुपर्ने शक्ति नियन्त्रण र सन्तुलनको व्यवस्था ध्वस्त भएको छ। लामो समयदेखि संसद भूमिकाविहीन छ। संसद केही राजनीतिक दलहरूको आक्रमणताका कारण बन्धक छ। संसद जस्तो छैन। अदालतमाथिको राजनैतिक हस्तक्षेप र अदालतभित्रै विद्यमान भ्रष्टाचारका कारण अदालत जस्तो छैन। जनताले सरकार भएको अनुभूति गर्न नपाएको अवस्था छ। कमजोर अर्थतन्त्र, बढ्दो युवा बेरोजगारी, राज्यका सबै अङ्गमा भ्रष्टाचार र भ्रष्टाचारमा सबै प्रमुख राजनीतिक दलहरूको संलग्नता, वैदेशिक नीतिमा आएको असन्तुलन सामान्य अवस्था होइन। अध्यक्ष लिङदेनले देशको प्रमुख राजनैतिक दल र नेताप्रति जनताको विश्वास मर्दै गएको जिकिर गरेका छन्। देशलाई कम्युनिस्ट र कङ्ग्रेसको विकल्प आवश्यक भएको भन्दै उनले कम्युनिस्ट र कङ्ग्रेसको विकल्प राप्रपा मात्र भएको दावी गरे। उनले राप्रपालाई आगामी दिनमा निर्णायक र अग्रणी शक्तिका रूपमा स्थापित गर्नु राष्ट्रिय आवश्यकता भएको बताए। मुलुकको राजनीति लामो समयदेखि केही सीमित राजनैतिक दलहरू र तिनका सीमित नेताका वरिपरि घुमिरहेको छ। देख्दा अलग अलग दल भए पनि देशमा विद्यमान परिस्थिति निर्माण हुनमा सबै प्रमुख दलहरू समान जिम्मेवार छन्। व्याप्त भ्रष्टाचार, धर्मान्तरणमा नियन्त्रण होइन, नीतिगत नै संरक्षण र प्रोत्साहन गर्ने क्रियाकलापले जनतामा चरम निराशा उत्पन्न भएको छ। राजनीति र नेताप्रति जनताको विश्वास मर्दै गएको छ। मुलुकको राजनीति र नेतृत्वप्रति जनताको यस प्रकारको अविश्वास सुखद सङ्केत होइन। यस्तो बेला यथास्थिति र वर्तमान नेतृत्वको विकल्प
देश र जनताले खोजिराखेको छ। राप्रपाको केन्द्रीय कार्य समिति बैठक बुधबारदेखि सुरु भएको हो। बैठकमा अध्यक्ष राजेन्द्र लिङदेनले प्रस्तुत गरेको राजनैतिक प्रतिवेदन, उपाध्यक्ष एवं सचिवालय प्रमुख हेमजङ गुरुङले प्रस्तुत गरेको सचिवालय सम्बन्धी प्रतिवेदन र महामन्त्री एवं स्थानीय तह निर्वाचन परिचालन समितिका संयोजक भुवन पाठकले प्रस्तुत गरेको आसन्न स्थानीय तहको निर्वाचन सम्बन्धी प्रतिवेदनमाथि छलफल प्रारम्भ भएको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिए। राप्रपाको गत मङ्सिरमा सम्पन्न केन्द्रीय महाधिवेशनपछि आज दोस्रो केन्द्रीय कार्य समितिको बैठक बसिराखेको छ। आजको बैठकमा अध्यक्ष राजेन्द्र लिङदेनले समसामयिक राजनीति सम्बन्धी राजनीतिक प्रतिवेदन पेश गर्नुभएको छ। यसै गरी उपाध्यक्ष एवं सचिवालय प्रमुख हेमजङ गुरुङले सचिवालय सम्बन्धी प्रतिवेदन र महामन्त्री एवं स्थानीय तहको निर्वाचन परिचालन समितिका संयोजक भुवन पाठकले आसन्न स्थानीय तहको निर्वाचन सम्बन्धी प्रतिवेदनहरू प्रस्तुत गर्नुभएको छ। प्रवक्ता श्रेष्ठले केन्द्रीय कार्य समितिको बैठक मूल रूपमा आसन्न स्थानीय तह निर्वाचनको तयारीमा केन्द्रित हुने उल्लेख गरे। बैठकले यसअघि केन्द्रीय पदाधिकारीको बैठकले गरेका सबै निर्णयलाई अनुमोदन पनि गर्ने उनले जानकारी दिए। राप्रपा नेपालका अध्यक्ष कमल थापाले राज संस्था पुनर्स्थापना आफ्नो पार्टीको कार्यनीति नरहेको स्पष्ट पारेका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष थापाले राज संस्थाप्रति आस्था र सम्मान हुने तर अहिलेको कार्यनीति भने नहुने प्रस्ट्याएका हुन्। उनले हिन्दू राष्ट्र, सुशासन र समृद्धि आफ्नो पार्टीको मुख्य मान्यता रहेको बताए। धर्मनिरपेक्षताको खारेजी र संघीयताको परिमार्जन गर्न आफ्नो पार्टीले जोड दिने अध्यक्ष थापाको भनाइ छ। हामीले आफ्नो घोषणा पत्रमा प्रष्ट रूपमा भनेका छौँ कि राज संस्थाप्रति हाम्रो सम्मान र आदर सदैव रहनेछ। नेपालको एकीकरणमा, प्रजातन्त्रको स्थापनामा, राष्ट्रियताको सुदृढीकरणमा र आधुनिकीकरणमा राज संस्थाले पुर्याएको योगदानको हामी उच्च प्रशंसा गर्दछौँ, मूल्याङ्कन गर्दछौँ र त्यसको सम्मान गर्दछौँ। अहिलेको परिवर्तित सन्दर्भमा हाम्रो मुख्य मान्यता भनेको हिन्दू राष्ट्र, सुशासन र समृद्धि हुनेछ। यो हाम्रो मुख्य राज संस्थाप्रतिको हाम्रो आस्था र सम्मान रहन्छ। तर राज संस्था पुनर्स्थापना हाम्रो कार्यनीति अहिले हुँदैन। उक्त अवसरमा अध्यक्ष थापाले पार्टीमा मनोनित पदाधिकारीलाई प्रमाणपत्र प्रदान गर्दै उत्साहका साथ काम गर्न निर्देशन दिए। एमालेले भ्रम र अपवाह फैलाउन खोजेको सभामुख सापकोटाको गुनासो, राजनैतिक पूर्वाग्रह राखेको भनाई। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेले सभामुख अग्निप्रसाद सापकोटाको नाम जोडेर भ्रम सिर्जना गर्ने र अपवाह फैलाउन खोजिएको भन्दै सभामुखको सचिवालयले खण्डन गरेको छ। पार्टीको नाम उल्लेख नगरी सचिवालयले यसको पुष्टि गर्न चुनौती दिएको हो। अमेरिकी सहयोग परियोजना एमसीसी सभामुखले टेबल गरेपछि देशको जिम्मेवार राजनैतिक दलको लेटर हेडमा सभामुखले बोल्दै नबोलेको विषयमा काल्पनिक कथ्य बनाई सोही विषयलाई जोडेर गलत भाष्य निर्माण गर्न खोजिएको सचिवालयको दावी छ। एमालेले मंगलबार पत्रकार सम्मेलन गर्दै सार्वजनिक गरेको लिखित प्रेस वक्तव्यमा सभामुखले कुनै समय एमसीसी सम्बन्धी प्रस्ताव टेबल गर्नु परेमा आत्महत्या गर्छु भन्ने जस्ता आवेगपूर्ण अभिव्यक्ति दिनुभयो भन्ने वाक्यांश उल्लेख छ। सभामुखका प्रेस विज्ञ श्रीधर नेउपानेले जारी गरेको विज्ञप्तिमा लोकतन्त्र र संवैधानिक सर्वोच्चताको पक्षमा उभिनुभएका सभामुखलाई जोडेर गरिएको प्रचार राजनैतिक पूर्वाग्रहबाट प्रेरित देखिएको बताइएको छ। अर्थमन्त्री जनार्दन शर्माले नेप्से र धितोपत्र बोर्डका नवनियुक्त प्रमुखलाई बोलाएर पुँजी बजारमा देखिएको समस्याको विषयमा छलफल गरेका छन्। बुधबार अर्थमन्त्री शर्माले नेपाल स्टक एक्सचेन्ज नेप्से र धितोपत्र बोर्डका नवनियुक्त प्रमुखलाई बोलाएर पछिल्लो समय पुँजी बजारमा देखिएका समस्याको विषयमा छलफल गरेका हुन्। पुँजी बजार सम्बन्धी छलफलमा अर्थमन्त्री शर्माले पुँजी बजारमा देखिएको समस्या समाधानका लागि नेप्से र बोर्डमा सक्षम नेतृत्व चयन गरिएको बताए। उनले पछिल्लो समय शेयर बजारमा देखिएका समस्या समाधानका लागि पुँजी बजार नियमनकारी निकायका नेतृत्वको काम कारबाहीले देखिने दावी गरे। एउटा सक्षम योग्य नेतृत्व चयन गरियो र नियमनकारी संस्थाको नयाँ नेतृत्वले तपाईले भनेका सबैको उत्तर भोलि काम कारबाहीबाट व्यवहारबाट दिनेछ।
नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमालले शेयर बजारमा देखिएका समस्या समाधान गर्नको लागि बोर्डले काम गरिरहेको बताए। उनले पुँजी बजार सुधारका लागि केही कानूनमा सुधार गर्नुपर्ने बताए। अध्यक्ष हमालले अनलाइन प्रणालीमा सुधार गर्नुपर्ने देखिएकाले बोर्ड लागि परेको जानकारी दिए। अर्को हाम्रो यो कारोबार टिएमएस प्रणालीको अघि मान्य मन्त्रीले भन्छन् भएको छ, यो टिएमएस प्रणालीमा हामी सुधार गर्नुपर्ने छ। त्यसमा अलरेडी हामी काम पनि गरिरहेका छौँ। त्यस्तै कार्यक्रममा बोल्दै नेपाल स्टक एक्सचेन्ज नेप्सेका प्रमुख कार्यकारी अधिकृत कृष्ण बहादुर कार्कीले पुँजी बजार सम्बन्धी ऐन समय सापेक्ष नभएको बताए। उनले पुँजी बजार सुधारका लागि अहिले भएका नीतिगत व्यवस्थाहरूलाई संशोधन गर्नुपर्ने आवश्यकता रहेको बताए। कार्कीले शेयर बजारलाई प्रभावकारी बनाउनको लागि प्रविधिको अध्ययन गर्नुपर्ने बताए। हामीले म पनि त्यहाँ करिब 3 हप्ताको कार्यभार सुरु गरेको। त्यहाँ मैले गएर अध्ययन गर्दा छलफल गर्दाखेरि कसरी प्रभावकारी रूपमा हाम्रो मन्त्रालयको स्पिड, सरकारको स्पिडलाई चाहिँ कसरी एउटा प्रभावकारी रूपमा अगाडि बढाउन सकिन्छ भनेर विभिन्न पक्षहरूसँग केही छलफल पनि मैले गरेँ। ती भएका प्रावधानहरूलाई अध्ययन गरेँ। त्यहाँ भएको जोडिएको प्रविधिको बारेमा पनि भित्र र बाहिरबाट अध्ययन गर्ने, बाहिरको गुनासोहरूलाई पनि लिएर अध्ययन गर्ने। त्यस्तै अर्थ मन्त्रालयका राजस्व सचिव कृष्णहरि पुष्करले पुँजी बजार आन्तरिक मात्र नभएर अन्तर्राष्ट्रिय बजारमा प्रभावकारी देखिनुपर्ने बताए। उनले अर्थ मन्त्रालयले नेप्से र धितोपत्र बोर्डको काम गर्ने प्रणालीलाई अन्तर्राष्ट्रिय एजेन्सीहरूसँग सहकार्य गर्ने काम गरी अगाडि बढाएको जानकारी दिए। खाली डोमेस्टिक एफेयर्स भन्दा पनि इन्टरनेसनल एफेयर्सबाट पनि केही न केही कुराहरू लिङ्केज र प्रभावित पनि हुन्छ र हाम्रा कारोबारहरू इन्टरनेसनली र डोमेस्टिकली पनि कम्पेटेबल पनि हुनुपर्छ। त्यसको लागि पनि यो हाम्रा सेवनलाई वा नेप्सेका काम कारबाही र पद्धतिलाई पनि हामीले विभिन्न छिमेकी मुलुकहरूसँग र हाम्रा जस्तै पनि अरू पनि इन्टरनेसनल एजेन्सीहरूसँग नै त्योसँग पनि एक खालको आबद्धता र इन्गेजमेन्ट गराउने कुरा पनि अगाडि बढिरहेको अवस्था छ। कार्यक्रममा पुँजी बजारलाई नियमनकारी निकायका दुवै प्रमुखले विद्यमान नीतिगत व्यवस्थामा सुधार गर्नुपर्नेमा जोड दिएका छन्। अर्थमन्त्री शर्माले धितोपत्र बोर्डका अध्यक्ष र नेप्सेका सिइओलाई मोबाइल एपबाटै शेयर कारोबार हुने व्यवस्था मिलाउन निर्देशन दिएका छन् भने पुँजी बजार नबुझिकन कारोबार गर्नेलाई शिक्षित गराउनुपर्ने बताए। नेशनल प्याप्सनको अध्यक्षमा सुभाष नेउपानेले उम्मेदवारी घोषणा गरेका छन्। आगामी फागुन 22 र 23 गते नेपालगञ्जमा हुने राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेशनल प्याप्सनको 7औं राष्ट्रिय महाधिवेशनमा उनले अध्यक्षमा उम्मेदवारी दिने भएका हुन्। काठमाडौँमा बुधबार पत्रकार सम्मेलन गर्दै महासचिवको जिम्मेवारीमा रहेका उनले निजी विद्यालयको हक हित र संरक्षण सम्वर्धन गर्नको लागि आफूले आवाज उठाएको बताए। मुलुकको वर्तमान अवस्थामा विभिन्न राष्ट्रिय शैक्षिक मुद्दाहरूको न्यायोचित समाधानका लागि र पेशागत संगठनलाई कुशल नेतृत्व प्रदान गरी अझै बढी उन्नत बनाउन संस्थाको नेतृत्वको लागि अगाडि बढेको उनको भनाइ छ। महासचिव न्यौपानेले नेशनल प्याप्सनलाई प्रतिस्पर्धी संस्थाका रूपमा अगाडि बढाउन 13 बुँदे घोषणा पत्र जारी गरेका छन्। उनले निजी र सामुदायिक विद्यालय बीचको फराकिलो तथा विभेदकारी नीतिको अन्त्य गर्ने लगायतका 13 बुँदे प्रतिबद्धता समेत व्यक्त गरे। यस आसन्न महाधिवेशन नेशनल प्याप्सनको आसन्न महाधिवेशनमा मैले अध्यक्षको रूपमा आफूलाई उम्मेदवार घोषणा गरेको छु र केन्द्रीय अध्यक्षको रूपमा मेरो उम्मेदवारी किन भन्ने कुरा आउन सक्छ। यो विषयमा तपाईहरुलाई मैले यहाँ बुदागत रूपमा प्रस्तुत गर्न खोजिराखेको छु। केन्द्रीय अध्यक्षमा मेरो उम्मेदवारी किन भन्दा मैले केही कुराहरू यहाँ सङ्कलन गरेर ल्याएको छु। निजी विद्यालयको हक हित संरक्षण, यसको सम्वर्धन गर्न, कम्पनी अन्तर्गतको निजी स्वामित्वको संरक्षण गर्न। उनले विगत 2.5 दशकदेखि निरन्तर संगठनको इमान्दार सिपाही बनी विभिन्न तह र तबकामा बसेर संगठनको सुदृढीकरण र शुद्धिकरणमा आफ्नो योग्यता, क्षमता र कौशलताको उपयोग गरी जिम्मेवारीलाई न्याय गरेको समेत स्मरण गराएका छन्। महासचिव न्यौपानेले आफू निर्वाचित भएमा आर्थिक इमान्दारिता पालना गर्दै केन्द्रीय कार्यालयलाई व्यवस्थित बनाउने बताए। साथै उनले यसै कार्यकालमा संस्थाको आफ्नै भवन निर्माण र संस्थागत संरचना बनाउने प्रतिबद्धता समेत व्यक्त गरे। एसएस फाउन्डेसनले दोलखा जिल्लाका 8वटा विद्यालयका विद्यार्थीलाई झोला वितरण गरेको छ। बुधबार काठमाडौँमा एक कार्यक्रम आयोजना गर्दै फाउन्डेसनले 2100 झोला विभिन्न सामुदायिक विद्यालयहरूलाई हस्तान्तरण गरेको हो। कार्यक्रममा वरिष्ठ राजनीतिज्ञ पशुपति शमशेर जबराले एसएस फाउन्डेसन सहयोग अब निरन्तर पिछडिएका जिल्लाहरूमा रहने बताए। उनले यसरी सामाजिक कार्य गर्नाले विद्यार्थीको मनोबल उच्च हुने र विद्यार्थीहरूको भविष्य सुरक्षित हुने बताए। एसएस फाउन्डेसनले अस्तिबाट एउटा महत्त्वपूर्ण कार्यक्रम आरम्भ गरेको छ।
नेपालका विद्यार्थीहरू, विभिन्न पिछडिएका स्थानका पढिरहेका केटाकेटीहरूलाई उनीहरूलाई नभई नहुने स्कुलको सामग्रीको रूपमा ब्याग दिने कार्यक्रम एसएस फाउन्डेसनले निरन्तर कायम गर्ने गरिकन चलाएको छ। यो दोस्रो चरण हो, दोस्रो पाली हो जहाँ हामीले यो हस्तान्तरण गरिरहेका छौँ र एसएस फाउन्डेसनलाई यो कार्यक्रमको लागि धन्यवाद व्यक्त दिन चाहन्छु। फाउन्डेसनले दोलखा जिल्लाका विभिन्न 8वटा सरकारी तथा सार्वजनिक विद्यालयलाई 2100 झोला हस्तान्तरण गरेको छ। फाउन्डेसनले यो सहयोगको अभियान विभिन्न विकट जिल्लाका विद्यालयमा सञ्चालन गरिरहने पनि जनाएको छ। र 23औं संस्करणको बुढा सुब्बा गोल्ड कप चैत 26बाट हुने, भारतका 2 क्लब सहित 8 टिम सहभागी। गत वर्ष कोभिड-19 महामारीको कारण स्थगित भएको अन्तर्राष्ट्रिय आमन्त्रण बुढा सुब्बा गोल्ड कप प्रतियोगिताको 23औं संस्करण आगामी चैत अन्तिम साता हुने भएको छ। धरान फुटबल क्लबले बुधबार पत्रकार सम्मेलन गर्दै प्रतियोगिता चैत 26 गतेदेखि वैशाख 3 गतेसम्म आयोजना गर्ने जानकारी दिएको हो। धरान 16 स्थित रङ्गशालामा हुने प्रतियोगितामा भारतको 2 क्लब सहित 8 टिम सहभागी हुने भएका छन्। गत वर्ष कोरोना महामारीको कारण प्रतियोगिता स्थगित भएको थियो। 2055 सालदेखि आयोजना हुँदै आएको प्रतियोगिता गत वर्ष पहिलो पटक रोकिएको थियो। प्रतियोगितामा सम्भावित सहभागी टिमहरूमा हालै सम्पन्न भएको शहीद स्मारक लीगको उत्कृष्ट 3वटा टिम रहेको पनि आयोजकले जनाएको छ। त्यस्तै भारतका 2वटा क्लब र मोफसलको अन्य 2 उत्कृष्ट क्लब पनि प्रतियोगितामा सहभागी हुने आयोजकको भनाइ छ। प्रतियोगिताको विजेताले नगद ट्रफीसँगै नगद 10 लाख र उपविजेताले नगद 5 लाख पाउनेछन्। त्यस्तै प्रतियोगिताको उत्कृष्ट खेलाडीले 1,50,000 पाउनेछन्। प्रतियोगितामा 66 लाख आम्दानी हुने अनुमान गरिएको छ भने 51,32,000 खर्च हुने आयोजकको अनुमान छ।